मन्त्रीज्यूहरू हुनुहुन्छ, तर कतै न कतै सुन्नु पनि होला। अर्थमन्त्रीज्यू समक्ष मेरो आफ्नो थोरै केही विचार पनि राख्न चाहन्छु। हामी सबैलाई अवगत नै छ, देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ र यो सङ्कटबाट देशलाई मुक्त बनाउने जिम्मा सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले लिनुभएको छ र यही सिलसिलामा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू पनि समेटिएका छन्, तर धेरै महत्त्वकांक्षी कुराहरू पनि समेटिएका छन्। हामी बुझ्छौँ यस्तो किन भयो, एउटा पुरानो ट्रेडिसनल कल्चर जस्तो पनि भइसकेको छ। नीति तथा कार्यक्रम होस्, बजेट होस्, त्यसलाई पुराना शब्दहरूलाई फेरबदल गर्ने र तिनै पुराना कुराहरूलाई दोहोऱ्याउने हाम्रो एउटा कल्चर पनि बनिसकेको छ। तर सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझिने प्रचलन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो, यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ, कतै नराम्रो काम गर्ने हो कि यो काम चाहिँ हुँदैन कि भनेर खबरदारी पनि गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यही सिलसिलामा जुन नीति तथा कार्यक्रम आयो त्यसको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मैले पनि थोरै केही संशोधन प्रस्ताव गरेको छु र यो संशोधन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। बुदा नम्बर 32 मा छ। यसमा रैथाने, बाली, बिउ बिजन, नस्ल र कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ। यसमा मैले संशोधन राख्न चाहन्छु, स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन, स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु। त्यस्तै बुदा नम्बर 33 मा कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ। त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ। यसमा मैले थप्ने भनेको छु, जस्तो यो कृषि, पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो। त्यस्तै बुदा नम्बर 36 मा चाहिँ यो बाँझो जमिनका बारेमा अलिकति कुरा राखिएको रहेछ, जसमा चाहिँ म थप्न चाहन्छु, संशोधन प्रस्ताव पेश गर्न चाहन्छु। उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गरिने छको सट्टा प्रोत्साहन गर्न कार्यान्वयन योग्य कानुनी संरचना बनाइनेछ भनेर थप्नुपर्छ भनेको छु। किनभने कानुनी संरचना भएन भनेदेखि जति धेरै नीति लिएर आए पनि आखिरमा फेल हुने हो, किनभने यो अगाडि पनि हामीले यो अभ्यासबाट सिकिसकेका छौँ। त्यस्तै दफा 35 मा म थप्न चाहन्छु, यो स्थानीय हाट बजारको कुराहरूलाई म यहाँ थप्न चाहन्छु। जस्तो स्थानीय कृषक, लघु, घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउनको लागि स्थानीय सरकारको समन्वयमा अनिवार्य रूपमा जुन हाम्रो पुरानो प्रचलनमा थियो हाट बजार, त्यो प्रचलनलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै बुदा नम्बर 39 मा चिया, अलैँची र अदुवाको कुरा मात्रै गरिएको छ। यसमा हाम्रो नेपालको युनिक एग्रिकल्चरल प्रोडक्टहरू जस्तो चिया, अलैँची, अदुवा, लप्सी र टिमुर जस्ता कुराहरू भनेर यहाँ थप गर्न सकिन्छ, यो पनि मैले प्रस्तावमा पेश गरेको छु। त्यस्तै दफा यो बुदा 49 मा 49 मा मुआब्जा विवादको कुराहरूलाई पनि म जोड्न चाहन्छु, किनभनेदेखि देशमा धेरै यस्ता मुआब्जा विवादको कारणले गर्दाखेरि आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि आयोजनाको लागत पनि बढ्ने र आयोजनाहरू सम्पन्न नभएको कारणले एउटा समस्या पनि देखिरहेको अवस्थामा देशभरि भएका यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि सरकारको नीति तथा कार्यक्रममा आओस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै 65 मा कपिलवस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ भन्ने कुरा समावेश भएको रहेछ। यसमा म थप्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 2 मा रहेको साखु र वज्रयोगिनीलाई पनि यो विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु, किनभने यसको पनि ऐतिहासिक महत्त्व त्यति नै छ। र 80 मा म थप्न चाहन्छु, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न होटल, पार्किङ स्थल साथै राजमार्गहरूका ठाउँ-ठाउँमा चार्जिङ स्टेसन निर्माण गर्नु पर्यो भन्ने पनि कुरा नीति तथा कार्यक्रममा आओस् भन्न चाहन्छु। र यो 139 मा सातै प्रदेशमा
सङ्घीय अस्पतालहरूमा बाँझोपन तथा निसन्तान उपचार सेवा विस्तार गरिनेछ भनेर भनिएको छ। सकाउने लागे सम्माननीयज्यू, म अलिकति थोरै छ, 1 मिनट मलाई समय दिनु होला। यो बाँझोपनको सवालमा अहिले कृत्रिम प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ। यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ, किनभने स्पर्म डोनेसन, एग डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन्। यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा म राखिहाल्छु सम्माननीयज्यू, अनि म जान्छु। श्रम संस्कृतिको विकास गर्नको लागि नेपालको आन्तरिक श्रम बजारमा सकिहाल्यो सम्माननीयज्यू, थोरै छ यो मैले भन्नै पर्ने हुन्छ। श्रम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो। र त्यो गराउँदाखेरि नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु, युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20 हजार कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सके सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ। कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो। अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन हुन सक्छ,
बजारमा पहुँच हुन सक्छ, जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुन सक्छ र पर्यटन प्रवर्धन हुन सक्छ, जनजीवन सहज हुन सक्छ। तर विडम्बना नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन, बिना सर्वे, पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ। यतिसम्म लापरवाही कि हुँदै नभएको स्थानको सिर्जना गरेर समेत बजेट विनियोजन भएको जस्तो मैले महसुस गरेको छु। एउटा उदाहरण दिन चाहन्छु। हुन सक्छ यो तत्कालीन समयको स्थान हुन सक्छ। यो रातो किताबमा एउटा ठाउँमा लेखिएको छ काठमाडौँ 35, खहरे, मुलपानी, अन्य। तत्कालीन समयमा काठमाडौँ 35 थियो होला, तर संविधान जारी भएर 2टा आवधिक निर्वाचन भइसक्यो, अझै पनि काठमाडौँ 35 कहाँबाट सिर्जना भयो? यो हुँदै नभएको स्थान सिर्जना गरेर बजेट विनियोजन गरेको जस्तो यो कुरा चाहिँ मलाई चित्त बुझेन। हुनसक्छ मैले कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ। आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला, भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला, डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला। यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुख महोदय। त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु। अब जथाभावी डाँडा ताछेर बाटो बनाउने चलनको बारेमा त हामीले अघिदेखि व्यापक रूपमा चर्चा गरि नै रहेको छौँ। जथाभावी यो डाँडा ताछ्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ। जता हेऱ्यो, अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ। त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताछेको देख्दा, जता पनि भत्किएको भूक्षय भएको देख्दाखेरि कति मन दुखेर आउँछ। त्यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। अब यहाँ प्राकृतिक सुन्दरताको कुरा मात्रै होइन, जथाभावी बाटो खन्नाले गर्दाखेरि नेपालको यो अव्यवस्थित सडक निर्माणले गर्दाखेरि यो प्रवृत्तिले नेपाली जनतालाई बिरामी पनि बनाएको छ। अब बिरामी कसरी बनाएको छ भन्नुहुन्छ भनेदेखि पानी पर्यो, सडक हिलो हुन्छ, हिलो भएपछि चिप्लेर लडिन्छ, घाइते भइन्छ, घाम लाग्यो धुलो हुन्छ। त्यो धुलोले यति धेरै नेपाली नागरिकहरूको स्वास्थ्यमा प्रभाव पारिरहेको छ। त्यो नेपालको विभिन्न स्वास्थ्य तथ्याङ्कहरूले पनि देखाएको छ। के सरकारलाई अवगत छ नेपालमा मृत्यु हुने कारणहरू मध्ये सीओपीडी यानी कि श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ प्रमुख कारणमा आउँछ भनेर के सरकारलाई अवगत छ? यो सरकारले कस्तो नीति लिएको हो? नागरिकहरूलाई सधैँ बिरामी पारिरहने? ती बिरामी भएका नागरिकहरूको लागि सरकारले के नीति लिएको छ? सडकको व्यवस्थित निर्माण नगर्नाले त्यो फोक्सोमा बिरामी परेका मान्छेहरू, दमको बिरामी भएका मान्छेहरूलाई जति अप्ठ्यारो परेको छ तिनीहरूको जिम्मेवारी कसले लिने? यसको जवाब पनि म मन्त्रीबाट चाहन्छु, सम्बन्धित मन्त्रीज्यूबाट चाहन्छु। पूर्वाधारको सवालमा नेपालको जस्तो भौगोलिक जटिलता भएका देशहरूबाट, अन्य देशहरूबाट एउटा सफल मोडेलहरू सिकेर विज्ञहरूको सल्लाहमा नेपालको विकास मोडेल स्पष्ट हुनुपर्ने हो। नेपालको विकास मोडेल के हो भन्ने कुरामा हामीलाई स्पष्टता चाहिन्छ। तर यता भ्रष्टाचार बढेको बढे, उता चाहिँ मन्त्री र प्रधानमन्त्रीको चिल्ला भाषणहरूमा पूर्वाधारको विकास अल्झिएको जस्तो भान हुन्छ। दुई दशक त हामीले संविधान निर्माण गर्नमै लगायौँ। 2 दशक संविधान निर्माण गरेर 2टा आवधिक निर्वाचन पनि सम्पन्न भइसक्यो, तर अझै पनि नेपालको विकासको आधार स्तम्भ भन्ने तयार हुन सकेको छैन, जसले गर्दा नेपालको विकास योजना र रणनीति चाहिँ हजुवाको भरमा तय भइरहेको हो कि भन्ने पनि प्रश्न कता कता उब्जिन्छ। अब अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता सहित दायित्व सृजना भएका योजनाहरू समेत अत्यन्तै न्यून बजेट विनियोजन भएका छन्। ती अत्यन्तै न्यून बजेट विनियोजन भएको कार्यले गर्दाखेरि चाहिँ समयमै कार्य सम्पन्न नहुने स्पष्ट देखिन्छ। त्यस्तै अब यो निर्वाचन क्षेत्र रणनीतिक सडककै सवालमा पनि निकै लामो लम्बाइको हुन्छ, तर जति बजेट सिलिङ छ यसले चाहिँ थोरै किलोमिटर मात्र सम्पन्न गर्न सकिन्छ। अब बाँकी सडक खण्डहरू होइन, बाँकी भएको त्योभन्दा बाँकी फर्दर एक्सटेन्सनको लागि स्रोत के हो त? त्यसमा पनि स्पष्टता भएको जस्तो मलाई लाग्दैन। त्यसको सवालमा पनि म मन्त्रीज्यूबाट स्पष्टता चाहन्छु। त्यस्तै अब यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत
हाल अब सङ्घीय सरकारको दायित्व मार्फत निर्माण सुधार भइरहेका सडकहरूको सवालमा समेत अहिले प्रदेशको जिम्मेवारीमा गइरहेको सकिहाले सामान्यज्यू प्रदेशको सवालमा गएको देखिन्छ, प्रदेशको मातहतमा गएको देखिन्छ। यसले चाहिँ कार्यान्वयनमा कठिनाइ आउने देखिन्छ। त्यसैले सङ्घ सरकारकै जिम्मामा जाओस् भन्ने मेरो त्यो एउटा इच्छा आग्रह पनि छ। यसरी समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनिका छरेको जस्तो देखिन्छ। कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ। विश्वव्यापीकरणको यो युगमा हरेक दिन यस्ता नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन् कि हामी नयाँ र कान्छा भनिएका सांसदहरूलाई पनि यी नयाँ विषयवस्तुहरू हरेक दिन नयाँ लागिरहेका हुन्छन्, जटिल लागिरहेका हुन्छन्, अप्ठ्यारो लागिरहेका हुन्छन्। उदाहरणको लागि आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन, क्वान्टम कम्प्युटिङ, जेनेटिक इन्जिनियरिङ इत्यादि इत्यादि। यी अनि यस्ता अनेकौं विषयवस्तुमा नयाँ नयाँ विषयवस्तुमा नियमन गर्नको लागि कानुन बनाउनै पर्ने हुन्छ, नत्र विश्वव्यापीकरणको यो युगमा अराजकता यति हावी हुन्छ कि सरकारले चाहेर पनि नियन्त्रण गर्न सक्ने स्थिति हुँदैन। सामाजिक विचलनको यति अनियन्त्रित भयावह हुन्छ कि सरकारको नियन्त्रणभन्दा बाहिर जान सक्छ। उस्तै परे सरकार असफल हुने त्रास पनि रहन्छ। यी र यस्ता नयाँ विषयको कानुन बनाउने थलो भनेको संसद नै हो र प्रत्येक सांसदले देशलाई कानुन मार्फत कता मार्ग निर्देशित गर्ने हो त्यो सांसदले नै गर्ने विषयवस्तु हो। त्यसको जिम्मा सांसदले लिनै पर्छ र मैले अघि भनेको जस्तो यस्ता युवा पुस्ताका नयाँ नयाँ विषयवस्तुहरूमा अर्थपूर्ण र तर्कपूर्ण छलफल गर्ने कतिजना सांसदहरू यो संसद भवनमा तयार हामी छौँ त? यो प्रश्न हामी सबैको लागि हो। एउटा व्यक्तिले सारा ब्रह्माण्डको विषयवस्तु जान्न सम्भव हुँदैन सम्माननीय सभामुख महोदय, तर कानुन बनाउन जानिएन, थाहा भएन भन्ने छुट पनि हामीलाई छैन। त्यसैले जनताबाट निर्वाचित भएर आइसके पछाडि संसद जो जनतासँग उत्तरदायी हुनुपर्छ, उहाँहरू प्रत्येकलाई विधेयकका विषयवस्तुसँग सम्बन्धित तथ्याङ्क, खोज, अनुसन्धान, अध्ययन गर्नको लागि स्रोत व्यक्तिहरू दिनुपर्छ। अनि मात्र संसदको बहस मुद्दा केन्द्रित हुन्छ, विषयवस्तु केन्द्रित रहन्छ र उत्कृष्ट कानुन बन्न सक्छ। नत्र भने संसद छेडखानी गर्ने एउटा थलो मात्रै बन्छ जस्तो लाग्छ। संसद एउटा घुमौरो तरिकाले सरकारको कठपुतली बनिरहेको छ सम्माननीय सभामुख महोदय। यो राष्ट्रको लागि एउटा खतरा हो, घात हो। किन भन्नुहुन्छ भने मन्त्रालयबाट ड्राफ्ट आउँछ, मन्त्रीज्यूले त्यो यहाँ टेबल गरिदिनुहुन्छ, टेबल गरिदिसके पछाडि बहसमा त्यो विषयवस्तु आउँछ। हामी सबैजना त्यो विषयवस्तुमा तयार यदि छैनौँ भनेदेखि हाम्रो छलफल उत्कृष्ट हुन सक्दैन र कानुन कमजोर बनेर आउँछ। त्यो राष्ट्रको लागि घात हो, हामी सबैले बुझ्नुपर्ने एउटा विषय हो। अझ सत्तापक्ष मान्यज्यूहरू सत्तापक्षमा बसिरहँदा सरकारले लिएर आएको विधेयकलाई गट्टटट्ट ताली बजाएर पास गर्नै पर्ने बाध्यतामा हुनुहुन्छ। यसरी कानुन कसरी उत्कृष्ट आउला, म छक्क परिरहेको छु। यो खतरा हो। सांसदको अध्ययन अनुसन्धानको लागि समूह बनाउनको लागि, स्रोत व्यक्तिको समूह बनाउनको लागि स्रोत विनियोजन गरिनुपर्छ। यो कानुन मन्त्रालय मार्फत मन्त्रीज्यू समक्ष म अनुरोध गर्न चाहन्छु र प्रश्न पनि गर्न चाहन्छु। कानुन बनाउने व्यक्तिलाई त्यो विषयसँग सम्बन्धित ज्ञान यहाँ छलफल गर्नको लागि कसरी व्यवस्था गर्ने हो, होइन भनेदेखि यो एउटा सरकारको कठपुतली मात्रै नै हुनेवाला छ। दोस्रो कुरा, नेपालमा अहिलेको दिनसम्म 348वटा सङ्घीय कानुनहरू रहेछन्। ती कति पुराना कानुनहरू होलान्, तिनलाई खारेज गर्नुपर्ने होला, कति नयाँ कानुनहरू लिएर आउनुपर्ने होला, कति कानुनहरू संशोधन गर्नुपर्ने होला। प्रहरी ऐन 2012 68 वर्ष पुरानो भइसकेको रहेछ। यस्तै यस्तै अन्य ऐनहरू पुराना ऐनहरू छन्। हजुरबुवाको पालादेखि एउटै ऐनले आजसम्म चाहिँ काम गरिरहेको अवस्था पनि छ। ती पुराना ऐनहरूलाई खारेज गर्नुपर्ने होला, नयाँ ऐनहरू लिएर आउनुपर्ने होला, कति संशोधन गर्नुपर्ने होला। त्यसका सवालमा सरकारले हामीलाई लिस्ट दिएको खोइ सांसदहरूले थाहा पाउनु पर्दैन। आजको दिनसम्म निर्वाचित भएर आएको यत्रो दिन भइसक्यो, हामीलाई लिस्ट खोइ। यो सांसदको अधिकार हो जस्तो लाग्छ। यो सरकारले यो कुरामा ध्यान दिनुपर्छ। तेस्रो कुरा, सरकारको नीति तथा कार्यक्रम, बजेट इत्यादि पास भइसके पछाडि सरकारले निर्धारण गरेको लक्ष्य पूरा गर्नको लागि कानुन चाहिन्छ। बिना कानुन कार्यक्रमहरू मात्र लिएर आएर केही पनि हुनेवाला छैन। त्यसैले ती कार्यक्रमहरूलाई पूरा गर्नको लागि, कानुनहरू बनाउनको लागि केही कानुनहरू नयाँ बनाउनु पर्ने होला, केही कानुनहरू संशोधन गर्नुपर्ने होला। त्यसका लागि सरकारले के तयारी गरिरहेको छ, त्यो एउटा पेचिलो प्रश्न हो। मलाई लाग्छ सकिन्छ बजेट अधिवेशनमै गर्ने हो, नसकिने हो भनेदेखि अर्को अधिवेशन सुरु भएको पहिलो चरणमा चाहिँ
सरकारले आफ्नो नीति तथा कार्यक्रम पूरा गर्नको लागि के कानुनहरू लिएर आउने हो लिस्ट चाहिन्छ अनि मात्र यो सदन राम्रोसँग चल्न सक्छ र सरकारले आफ्नो नीति तथा कार्यक्रम राम्रोसँग प्रस्ट्याउन सक्छ र पूरा गर्न सक्छ जस्तो लाग्छ। नत्र भने गफ मात्रै हो, अघिल्लो वर्षमा पनि बजेट आयो, यो वर्ष पनि बजेट आयो तर काम पूरा हुँदैन। चौथो कुरा सम्माननीय सभामुख महोदय, बजेटको सवालमा मात्रै होइन, एउटा अधिवेशन अन्त्य भएर अर्को अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले प्रत्येक अधिवेशनमा के कानुनहरू नयाँ लिएर आउन आँटेको हो, के कानुनहरू संशोधन गर्न लागेको हो त्यो लिस्ट चाहिन्छ। होइन भनेदेखि सरकारलाई आज मन लाग्ला भोलि कानुन लिएर आउन मन लाग्ला, आज रातभरि ड्राफ्ट गरेर भोलि टेबल भएर संसदमा सरकार पक्षका मानिसहरूलाई त्यो पास गर्नै पर्ने बाध्यता हुन्छ, गटटट तालु बजाएर पास गर्ने जस्तो मात्रै हुन्छ। सरकारको कठपुतली होइन संसद भनेको। सम्माननीय सभामुख महोदय, सरकारले अधिवेशन सुरु हुनुभन्दा अगाडि हामी प्रत्येक सांसदलाई कुन विषयमा कानुन बनाउने हो, कुन विषय संशोधन गर्ने हो र कुन विषयहरू खारेज गर्ने हो भन्ने विषयमा हामीलाई अधिवेशन सुरु हुनुभन्दा अगाडि लिस्ट चाहिन्छ। अनि मात्र संसदको औचित्य रहन्छ, अनि मात्र सांसदले देशलाई कता लैजाने हो भन्ने कुराको एउटा मार्गदर्शन गर्न सक्छन् र सांसदले चाहेको जस्तो देश बनाउन सक्छन्। होइन भनेदेखि सधैँभरि सांसदहरूलाई एउटा दोष लागिरहन्छ, संसदमा सांसदहरूले सधैँभरि भत्ता पचाए राम्रोसँग काम गरेनन् भनेर। यदि यो दोषलाई मैले टुङ्गाइहालेँ सम्माननीय सभामुख महोदय, यदि यो दोषलाई हामीले टाउकोमा बोक्ने र काम पनि राम्रोसँग गर्न नसक्ने हो भनेदेखि यो संसदको औचित्य हुँदैन। हामी प्रत्येकले हाम्रो ड्युटी पुरा गर्नको लागि विषय हालको अवस्थामा जुन मिटर ब्याजको समस्या देखिएको छ यसलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा यो विधेयक नितान्त रूपमा आवश्यक देखिएको भए तापनि प्रक्रियागत हिसाबले हेर्दा चाहिँ सरकारले प्रतिनिधि सभालाई व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। मैले अस्ति पनि एउटा छलफलमा भाग लिँदै गर्दा भनेको थिएँ, प्रतिनिधि सभा सरकारको कठपुतली होइन सम्माननीय सभामुख महोदय। सरकारलाई जे मन लाग्छ त्यस्ता खालका कानुनहरू के ल्याउन मन लाग्छ ती खालका कानुनहरू यसरी लिएर आउने हो भने त जुन चार्ट रोस्टर एउटा चाहिँ प्रतिनिधि सभालाई अधिवेशन सुरु हुनुभन्दा अगाडि नै उपलब्ध गराउनुपर्छ भन्ने कुरा मैले अगाडि पनि राखेको थिएँ र आज पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। आज सदनमा टेबल भएर सैद्धान्तिक छलफल हुँदैछ, तर आजको दिनसम्म पनि हाम्रा माननीय सांसदज्यूहरूसँग आज जुन विषयमा छलफल हुँदैछ त्यसको विधेयकको आज एउटा कपी पनि छैन र के को आधारमा सैद्धान्तिक छलफल गर्दैछौँ हामी, यो महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले कुन विषयमा विधेयक बनाउन चाहेको हो, सरकारले कुन विषयमा काम गर्न चाहेको हो भन्ने कुरा चाहिँ अधिवेशन सुरु हुनुभन्दा अगाडि सरकारले सांसदहरूलाई लिस्ट बनाएर दिनुपर्छ। यो सांसदको विशेष अधिकार हो जस्तो लाग्छ, यो दिनै पर्छ अनि मात्र सैद्धान्तिक छलफलहरू अर्थपूर्ण तरिकाले प्रस्तुत हुन्छन्। जे होस्, अब मैले भन्नै पर्ने कुरा जुन विधेयक आउँदैछ त्यो विधेयकमा चाहिँ यो बैंकिङ च्यानलहरू सहज हुने कुराहरू पनि समेटिन् भन्ने कुरा राख्न चाहन्छु र विधेयकमा वित्तीय साक्षरताका कुराहरू पनि समेटिनुपर्छ जस्तो मलाई लाग्छ। कानुनी दायरामा आउने जुन मुद्दाहरूको कुराहरू छन् तिनलाई द्रुत गतिमा कार्यान्वयन गराउने कुरा पनि सुनिश्चित हुनुपर्छ र पीडितहरू जो हुनुहुन्छ उहाँहरूको द्रुत सुनवाई हुनुपर्ने कुरा पनि यसमा सुनिश्चित हुनुपर्छ। हुन त अब अनुचित लेनदेनको कुरा मात्र यो विधेयकमा समेटिने कुरा छ, तैपनि अब जुन ब्याङ्कहरूको कुरा छ म यसमा थोरै जोड्न चाहन्छु। सुरुमा ऋण दिने बेलामा 8-9%मा ब्याङ्कले ऋण दिन्छ, उचित भनौँ अथवा कागज गरेरै दिन्छ ब्याङ्कले, तर बिस्तारै 15-16%सम्म पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै लगेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय, किनभने यो विषयले पनि नेपाली जनताहरू व्यवसायीहरू निकै मारमा परेको देखिन्छ। अनुचित लेनदेनको मात्रै होइन ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ। धेरै मान्य सांसदहरूलाई यो मेसेजहरू सन्देशहरू फोन कलहरू पनि आउने गरेको छ। यी विषय कहाँ समेट्ने, यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई। र समग्रमा यो विधेयक आउँदै गर्दाखेरि आम नेपालीले चाहेको जस्तो समस्या सम्बोधन गर्ने बैंकिङ च्यानलका कुराहरू र ब्याङ्कका कुरा सँगसँगै यस्ता जुन हाम्रा अनुचित लेनदेनका कुराहरू छन् यिनलाई राम्रोसँग समेटेर लिएर आयोस् भन्ने कुरा नेपालको अबको भविष्य, नेपालको आर्थिक वृद्धि कस्तो हुन्छ भन्ने कुरामा अडिएको छ। विदेशीसँग ऋण लिने अनि हरेक वर्ष ऋणको ब्याज तिर्न अर्को ऋण लिने प्रचलन र छिमेक र विश्व समुदायसँग हात फैलाएर मागेको सहयोगले मात्र अब नेपालको समृद्धि हुन सक्दैन सम्माननीय सभामुख महोदय।
अब नेपालको दिगो आर्थिक वृद्धिको लागि हामीले आफ्नै देशभित्र भएका सम्भावनाहरूको खोजी सुरु गर्नुपर्छ। नेपालको अर्थतन्त्र चलायमान बनाउनुपर्छ। नेपालमा आन्तरिक श्रम बजारका विकल्पहरूको खोजी गरिनुपर्छ। नेपालमा पार्ट टाइम जब सिस्टमको औपचारिक सुरुवात गरिनुपर्छ र गिग इकोनोमीलाई कर र सामाजिक सुरक्षाको दायरामा लिएर आउनु आवश्यकता छ। पार्ट टाइम कामदारलाई घण्टा अथवा दिएको टास्कको आधारमा ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्ने सिस्टमको विकास गरिनुपर्छ। यसो गर्दा युवाहरूमा संस्कृतिको विकास भई युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुन सक्छन्। यसले युवाहरूलाई उद्यमशीलता हुँदै अन्य समृद्धिको बाटोतर्फ पनि डोर्याउन सक्छ। यस विषयमा सरकारले के तयारी गरिरहेको छ? म सम्माननीय सभामुख मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग चाहिँ जवाफको माग। विदेश जाने विद्यार्थीको सङ्ख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छापिएको थियो। यो तथ्याङ्क विश्वविद्यालय अनुसन्धान आयोगबाट लिएको रहेछ। त्यस्तै यो नो अब्जेक्सन सर्टिफिकेट एनओसी को कार्यालयमा गत वर्ष 2079 असार यताको मात्रै हो। यो एनओसी लिने विद्यार्थीको सङ्ख्या पनि 82,700 रहेको त्यो तथ्याङ्कले देखाएको छ। यो प्रत्येक वर्ष बढ्ने सङ्केत पनि देखिएको छ, किनकि भइरहेको विश्वविद्यालयमा भिसी नियुक्त नहुने, एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ। मलाई अस्ति भर्खर मात्रै एकजना युवा मित्रले व्हाट्सएपमा मेसेज पठाउनु भएको थियो। यो राजर्षि जनक विश्वविद्यालयमा भिसी विहीन भएको कारणले 2 वर्षदेखि प्र्याक्टिकल एक्जाम भइरहेको छैन, विद्यार्थीको भविष्य अन्धकार भयो भनेर यसरी मेसेजहरू पनि आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि नेपालमा युवा विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने जस्तो अवस्था पनि सिर्जना भएको छ। विश्वविद्यालय त शैक्षिक क्रियाकलाप भन्दा पनि बढी अझ राजनीतिको जन्मथलोको रूपमा चिनिन थालेको छ। सबै कर्मचारीको, विद्यार्थीको, सबैको आफ्नो सङ्गठन छ। भिसीदेखि प्रोफेसरहरू सबै दलीय भागभण्डामा नियुक्त हुने प्रक्रिया पनि चलिरहेकै छ। अझ त्यसमा पनि यो विश्वविद्यालय राजनैतिक दलहरूको लागि क्याडर तयार गर्ने एउटा थलो बनेको कुरा हामी सबैलाई थाहा छँदै नै छ। अझ त्यसमा यो नेपाल विश्वविद्यालय विधेयक 2080 जुन प्रस्तुत भएको छ, यस्तो निराशजनक स्थितिमा पनि यो आएको कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर यो 2022 सम्म आइपुग्दाखेरि 20 भन्दा बढी विश्वविद्यालय र 1440 आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा हुँदाखेरि तिनमा लगभग 4,61,000 विद्यार्थी विभिन्न तह र विषयमा अध्ययनरत छन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। जसलाई चाहिँ यो 4 वर्ष, 2 वर्ष अनि यो डक्टरेट लेभलको सबै कुराहरूमा तहगत डिभाइड गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा लगभग 32 जना विद्यार्थी पढ्ने रहेछन् र यो 32 लाई पनि विषयगत उसमा बाँड्ने हो भनेदेखि, जस्तो आर्ट, साइन्स, कमर्स यसमा बाँड्ने हो भनेदेखि एउटा विषयमा 5-6 जना भागमा आउँदा रहेछन्। यसरी हेर्दाखेरि विश्वविद्यालयको अनुपात र विद्यार्थीको अनुपात हेर्दाखेरि नयाँ विश्वविद्यालय लिएर आउँदै गर्दाखेरि यो नयाँ विश्वविद्यालय यस्तो अवस्थामा कसरी सञ्चालन हुन सक्छ, सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि स्पष्ट आवश्यक पर्छ जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा अब यो शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्ने आवश्यकता हो जस्तो लाग्छ। यस्तो निराशजनक स्थितिमा पनि नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले स्वागत त गर्नै पर्छ। तर सवाल चाहिँ कतिवटा विश्वविद्यालय आए भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरू कसरी टिकाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हो। यो नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि पनि विशेष गरी युज नभएका बिल्डिङहरूलाई चाहिँ संरचनाहरू चाहिँ नि त्यसरी युज गरियोस्, अनि त्यस पछाडि यो भिसीहरू कम्पिटिसनको माध्यमबाट नियुक्त गरियोस्, शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट अवधारणा होस्। नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्। त्यसैले अब यो कुराहरू ध्यान दिँदै गर्दाखेरि धेरै मानिज्यूहरूले पनि राखिसक्नु भएको छ। खोपो विश्वविद्यालय विधेयकलाई पनि जति सक्दो चाँडो यो संसदमा पेश गरौँ भन्ने कुरा व्यक्त गर्छ। जनतामा भ्रमित हुने गरी जबरजस्ती फैलिएका प्रोपागान्डाहरूको प्रतिकार गर्न र सत्य सन्देश प्रवाह गर्नका लागि एक जिम्मेवार जनप्रतिनिधिका हैसियतले आफ्नो दृष्टिकोण जनता समक्ष पुर्याउने थलो पनि संसद भएका हुनाले म यो अनुमति चाहन्छु। सभामुख महोदय, नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। त्यसो गर्नेहरूलाई म यति मात्र भन्न चाहन्छु कि राजनीतिसँग कुनै सरोकार र भोट बैंकको कुनै आवश्यकता नहुँदा पनि
प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा हामी उभिएको संसार साक्षी छ। मैले श्रेय लिन खोजेको होइन, एउटा दृष्टान्त मात्र दिन खोजेको हुँ। सामान्य सभामुख महोदय, मलाई नागरिकले नागरिकता नपाउनुको पीडा थाहा छ, साँच्चै नै थाहा छ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसको नैसर्गिक अधिकार हो। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाहरूका सन्तानको नागरिकताको अधिकार मेरो र तपाईको जति नै सुनिश्चित छ हुनुपर्छ सभामुख महोदय। मात्र वैवाहिक अङ्गीकृतका विषयमा मौन रहेका हुनाले यस बारेमा छलफल चलाउन खोजिएको हो र सम्मानित सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु, एकल आमाका सन्तानले नागरिकता लिँदा आमाले बाबुको पहिचान नै नखुलेको स्व घोषणा गर्ने व्यवस्था हाम्रा आमा दिदीबहिनीहरूको आत्मसम्मान विपरीत छैन यो? यस्ता प्रश्नहरूको विषयमा पनि सोचौँ भनेको हामीले। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौँ, स्वामित्व लिन्थ्यौँ, तर जसरी जुन बाटोबाट प्रमाणीकरण भयो जम्मा विपत्ति यतिमा हो सभामुख महोदय। र यदि सदनमा आएर छलफल हुने भएको भए त्यहाँ भएको विभेदका विषयमा पनि हामी कुराकानी गर्थ्यौँ। महिला र पुरुषलाई जुन विभेद गरिएको छ वैवाहिक अङ्गीकृतका विषयमा त्यसमा पनि हामी हाम्रो धारणा राख्थ्यौँ र दुधको दुध पानीको पानी थाहा हुन्थ्यो कि यो सदनमा आइसकेपछि को के कुराको पक्षमा छन् या विपक्षमा छन् भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारणले यो गलत बाटोबाट गएका हुनाले गलत मानिसको पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफ्नो जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 80-81 का लागि सरकारले गत 1 महिनामा विनियोजन विधेयकका प्राथमिकता, त्यसपछि नीति तथा कार्यक्रम अनि अहिले बजेट बारेमा बजेट प्रस्तुत गरेको छ। यी कार्यक्रमहरू हेर्दा मनमा एउटा प्रश्न जन्मिएको छ सभामुख महोदय, सरकारले प्रस्तुत गरेको यो विनियोजन विधेयकका प्राथमिकता, नीति तथा कार्यक्रम र बजेट एउटै सरकारले ल्याएर आएको हो कि फरक फरक सरकारको पालामा आएको भन्ने कुरामा म चाहिँ अलिकति दोधारमा परेको छु, किनभने यी कार्यक्रमहरू बीच तालमेल कहीँ कतै भेटिएको छैन। यसबारेमा छुट्टै बहस गरौँला। तर अहिले म बजेटमा केन्द्रित भई केही कुराहरू राख्न चाहन्छु। सामान्य सभामुख महोदय, एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्नुहोस् कुनै एउटा परिवार छ, त्यो परिवारका 4 सदस्यले कमाउँछन्। एकजना सरकारी जागिरे छ भन्ठान्नुहोस्, एकजना कृषि कार्य गर्छ, एउटा खुद्रा पसल चलाउँछ, अर्को एउटा वैदेशिक रोजगारीमा जान्छ। त्यस परिवारको घरमुलीले आउने वर्ष हाम्रो प्रत्येक सदस्यको आम्दानी एउटा 5% भनौँ न, 5%ले बढ्छ भनेर हिसाब देखायो भने कसरी पत्याउने? घरमुलीले हिसाब देखाए जस्तो सबैको आम्दानीको वृद्धि दर एउटै कसरी हुन सक्छ सभामुख महोदय? जस्तै सरकारले दिने पारिश्रमिकको कुरा, त्यसको वृद्धि दर सरकारले निर्धारण गर्छ। व्यापारबाट हुने आम्दानीको त्यसको चाहिँ बजारको व्यवस्थापनले निर्धारण गर्छ। वैदेशिक रोजगारीमा हुने कुरा रोजगारदातामा भर पर्छ, श्रमको माग अनुसार भर पर्छ, ती देशको नीतिले निर्धारण गर्छ। कृषिबाट हुने आम्दानी, उत्पादनको अवस्था, बिक्री मूल्यहरूले निर्धारण गर्छन्। मैले दृष्टान्त दिएको घरमुलीको त्यो 5% को बेसुरा अनुमानको उदाहरण हाम्रो अर्थमन्त्रीज्यूको अनुमानसँग ठ्याक्कै मिल्छ कि भन्ने मलाई लागेको छ। यो बजेटमा माननीय अर्थमन्त्रीज्यूले चालु आर्थिक वर्षको जम्मा राजस्वको संशोधित अनुमानभन्दा आगामी आर्थिक वर्ष चाहिँ 24.37%ले राजस्वको वृद्धि हुने अनुमान गर्नुभएको छ। यो अङ्क याद गर्नुहोला माननीय सदस्यहरू, 24.37।
यस बजेटमा माननीय अर्थमन्त्रीज्यूले राजस्वका 90 वटा शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको मूल्य दर 24.37% नै हुन्छ भन्ने अनुमान गर्नुभएको छ। साथै राजस्वका मुख्य आधारहरू जस्तै कर गैर करको दुवैको वृद्धि दर पनि 24.37% अनुमान गर्नुभएको छ। त्यसैगरी करका स्रोतहरूमा आय, मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवामा आधारित कर र वैदेशिक व्यापारमा लाग्ने कर सबैको वृद्धि दर 24.37% हुन्छ भन्ने अनुमान गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, होलसेलमा गरिएको यस्तो अनुमानबाट यो पुष्टि हुन्छ कि यो बजेटको लेखन एउटा झाडा टार्ने काम र एउटा गैर जिम्मेवारी काम भएको अथवा हेलचेक्राइपूर्ण ढङ्गबाट गरिएको हो कि भन्ने आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। यद्यपि यो रेभिन्यू फोरकास्टरको रूपमा म आफूलाई प्रस्तुत गरिरहेको छैन र यो रेभिन्यू फोरकास्टिङको विज्ञ पनि म होइन, तर यसरी यो कुनै एउटा कम्प्युटरमा एउटा एक्सेल सिटमा चालु आर्थिक वर्षको अङ्क राखेर त्यसमा चाहिँ 24.37% जोडेर राजस्व वृद्धिको अनुमान यो चाहिँ जो कोहीले पनि गर्न सक्ने म देख्दछु। फेरि पनि म जोड लगाउँछु कि म रेभिन्यू फोरकास्टिङको विज्ञ चाहिँ होइन। यस्तो हचुवाको भरमा अनुमानित बजेट प्रस्तुत गर्नलाई विद्वान अर्थमन्त्री अथवा विद्वान अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको आवश्यकता पर्दैन भन्नका लागि चाहिँ रेभिन्यू फोरकास्टर हुनु पर्दैन भन्ने मलाई लाग्दछ। सभामुख महोदय, मैले नेपालको विगत केही वर्षको राजस्व, कर र गैर करका वृद्धि दर पनि हेरेको छु, जसमा कुनै पनि वर्ष हाम्रो राजस्वको वृद्धि दर, करको वृद्धि दर र गैर करको वृद्धि दर समान छँदै छैन। सभामुख महोदय, बजेट निर्माण प्रक्रियामा राजस्वको अनुमान नै यस्तो प्रमुख आधार स्तम्भ हो जसको आधारमा विभिन्न क्षेत्रमा गरिने खर्च तय गरिन्छ। चालु आर्थिक वर्षको प्रक्षेपित राजस्व करिब 14 खर्ब उठ्न नसक्ने भई संशोधित अनुमान करिब 11 खर्बमा झार्नु परेको यो विषम अवस्थामा अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरिरहँदा जम्मा राजस्वको करिब 93% भन्दा बढी उठ्ने अनुमान गरिएको राजस्वका शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै 24.37% हुने अनौठो अनुमानले हामीलाई कहाँ पुर्याउने हो भन्ने एउटा ठूलो प्रश्न खडा भएको छ। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्दाको परिणाम स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण अनुदानको 50% कटौती गर्ने अवस्थामा सरकार पुगेको सर्वविदितै छ। यस्तो हचुवाको भरमा प्रक्षेपण गरिएको राजस्वमा आधारित आगामी वर्षको बजेटले हामीलाई यो मुलुकलाई कहाँ पुर्याउने हो ठूलो प्रश्न खडा भएको छ। राष्ट्रको ढुकुटीमा सङ्कलन हुने अनुमान हचुवाको भरमा भएको बजेटमा आधारित खर्चका कार्यक्रमहरू कसरी विश्वासिला हुन सक्छन्? सभामुख महोदय, मेरा पार्टीका मान्य सदस्यहरूले बजेटका कार्यक्रमको बारेमा पनि आफ्नो मन्तव्य राखिरहँदा हाम्रो पार्टीको धारणा पनि राख्नुभएकै छ र म पुनः दोहोऱ्याउँदै यो गरिमामय सदनको समय बर्बाद गर्नतिर लाग्दिन। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत हाम्रा विद्वान अर्थमन्त्रीज्यूलाई विश्वमा इमान्दार, मेहनती र कर्तव्यनिष्ठ भनी पहिचान बनाएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जनप्रतिनिधिको हैसियतले केही प्रश्नहरू राख्न चाहन्छु। 1, कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ? 2, कुल राजस्व र कर वृद्धिको दर एउटै कसरी हुन्छ? 3, कुल राजस्व र गैर करको वृद्धि एउटै कसरी हुन्छ? 4, अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ, यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ? मेरो प्रश्न। 5, करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ? 6, राजस्वका 90 शीर्षकहरूमध्ये 68 वटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ? यी प्रश्नहरूले यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वको आधारमा खर्च गर्न बजेटमा प्रस्ताव गरिएका विभिन्न कार्यक्रमहरूको बारेमा छलफल र टीका टिप्पणी गर्नुको कुनै औचित्य छ कि छैन भन्ने कुरा खडा गरेको छ। सभामुख महोदय, झोलामा कति पैसा आउँछ भन्ने हचुवाका भरमा गरिएको अनुमानबाट गरिने खर्चका बारेमा छलफल गरेर गरिब जनताबाट सङ्कलन गरिएको राजस्व दुरुपयोग गर्नु कति उपयुक्त हुन्छ, यो पनि एउटा प्रश्न भएको छ। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूले भर्खरै उठाएका प्रश्नहरूका सम्बन्धमा नेपाली जनतालाई स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यदि यसको स्पष्ट र विश्वास लाग्दो आधार नेपाली जनता सामु आएन भने सत्ता पक्षका माननीय सांसदहरूले यो बजेटलाई कुन नैतिकताले पास गर्नुहुन्छ होला, मैले गम्भीर प्रश्न खडा गरेको छु। सम्माननीय सभामुख महोदय,
राष्ट्रिय स्वतन्त्र पार्टी यो सदनमा उपस्थित भइसकेको छ। विगतमा जे भए पनि अब त्यसरी नचलोस्। माननीय अर्थमन्त्रीज्यूले मैले उठाएका प्रश्नहरूको विश्वासिलो आधारसहितको भरपर्दो जवाब दिनु सक्नु भएन भने मलाई आशा छ उहाँ राजस्व अनुमानमा संशोधित प्रस्ताव लिएर आउनुहुनेछ। हामी सृजनात्मक र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्दै उहाँको संशोधित बजेटलाई पारित गराउन फेरि अग्रणी भूमिका निर्वाह गर्नेछौँ। सभामुख महोदय, सचेत नेपाली जनताहरूले हेरिरहेका छन्। बहुमतको आधारमा यस्तो हचुवाको भरमा अनुमान गरिएको राजस्वमा आधारित बजेटलाई पास गरेर अघि जाने हो भने यसको जिम्मेवारी पास गर्नुहुने सम्पूर्ण माननीय ज्यूहरूले लिनुपर्नेछ। गल्ती हुन सक्छन्, त्यसलाई सच्याएर अघि बढ्नु इमान्दारिता र महानता हो। भएको गल्तीलाई सच्याउन सत्तापक्ष र प्रतिपक्ष नभई हामी कुनै अर्को पक्ष भइराख्नु पर्ने छैन, एकै ठाउँमा उभिन सकिन्छ। यो राष्ट्रले जित्ने कुरा भएको हुनाले परम्पराको नाममा बहुमतले पेलेर जाने मनस्थिति बनाइयो भने त्यसको परिणाम अवश्य पनि यो देशले भोग्नुपर्ने छ, सत्तापक्ष या विपक्षले भोग्नुपर्ने छैन। त्यसैले मान्य सदस्यहरूले तथ्यमा आधारित भएर आफ्ना विवेक प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले आशा राखेको छु र एउटा आशंका उब्जिएको छ। म सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु, स्पष्ट पारिदिनु होला कि यसपटकको विकास बजेट डडेलधुरामा कति पार्नु भएको छ, नुवाकोटमा कति पार्नु भएको छ, गोर्खामा कति पार्नु भएको छ? एउटा गम्भीर प्रश्न खडा भएको छ। सुनिए अनुसार र केही डाटाहरू सार्वजनिक भए भन्दा अगाडै यसको तथ्य जाँच गर्नु अगाडिको आशंकाको प्रश्न हो मेरो। लगभग 40 देखि 50% विकास बजेट डडेलधुरा, नुवाकोट र गोर्खाका लागि छुट्याइएको जानकारी आएको छ। हामी अरूबाट सुन्न चाहदैनौँ। सञ्चार माध्यमका हेडलाइनको तथ्य जाँच हामी गर्दै गरौँला, तर म माननीय अर्थमन्त्रीज्यूबाट यसको जवाफ चाहन्छु। बताइदिनु होला डडेलधुरा, नुवाकोट र गोर्खामा कति बजेट छुट्याइएको छ, अनि मधेसलाई बजेटमा गरिएको विभेदका बारेमा कतिको जानकार हुनुहुन्छ, एकपटक बताइदिनु होला। सम्मानित सदनमा स्क्रिनहरूमा हामी बोलेको आवाज राखिएको छ। हामीले बजेटमा कुराकानी गरिरहँदा यो देशको भविष्य निर्माण गर्छौँ भनेर हामीले ब्यालेटको बाटो हुँदै यही सदन छिरेर परिवर्तन गरेरै छाड्छौँ भनेर प्रतिबद्धता गरेर आइरहँदा सदनमा भइरहने बहसहरूले यतिखेर सरकारी अस्पतालहरूमा भएको अवस्था हामीले सम्बोधन गर्न सकेका छौँ। म त भन्छु सम्मानित सभामुख महोदय, यो सदनमा 5 वर्षसम्म आजबाटै देशका 7वटा प्रदेशका सरकारी अस्पतालको लाइभ सीसीटीभी फुटेज एकातिरको भित्तामा राखौँ। देशका अझ विशेष गरेर मधेसका सामुदायिक विद्यालयका सीसीटीभी फुटेजको लाइभ फुटेज दाहिनेतिर भित्तामा राखौँ। अनि बिचमा एउटा स्क्रिनको व्यवस्था गरौँ सभामुख महोदय, जहाँ करिब प्रत्येक दिन 5-6 हजारका दरले यो देशमा भविष्य छैन भनेर यो देशबाट निस्किएर गएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनबद्ध भएका नेपाली नागरिकको तस्बिर, त्यसको लाइभ फुटेज राखौँ र 5 वर्षपछि हामी हेरौँ बिफोर र आफ्टर भनेर। हामी संसद छिर्नु अगाडि ती विद्यालय कस्ता थिए, हामीले 5 वर्ष यो सदनमा बहस गरेर ती विद्यालयलाई कस्ता बनायौँ। ती अस्पतालहरू विशेष गरेर बालबालिकाको हुने ती नजिकैको कान्ति बाल अस्पताल गए पनि हुन्छ, संसदपछि सबैजना जाउँ। त्यो अस्पताललाई हामीले 5 वर्ष यो सदनमा विभिन्न कोही कसैले असाध्यै नरम बनेर असाध्यै असल ज्ञानी प्राणी बनेर, कसैले हामी जस्ता चर्का आवाजमा बोलेर, जसले जसरी बोले ता भए पनि हामीले गरेको नीति निर्माणले 5 वर्ष अघि र 5 वर्ष पछाडि के फरक पर्यो भन्ने कुरा यो स्क्रिनमा राखौँ र त्यसपछि 5 वर्षपछि आउने सदनलाई त्यो स्क्रिनको अर्को दृश्य हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यदि यसरी गर्न सक्दैनौँ भने र यसरी रागा भैँसीका भरमा बहसहरू चलाएर अगाडि बढ्ने हो भने नेपाली जनतामा निराशा छाउँछ। सभामुख महोदय, म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सँगसँगै म अर्को एउटा ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले बनाउने कानुनहरूका आधारमा र अझ विशेष गरेर हामीले छुट्याएको प्राथमिकताहरूका आधारमा जनजीविकामा प्रभाव पर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा प्रभाव पार्ने होइन। तपाईँ हाम्रो जीवनमा आज यो सम्मानित सदनभित्र आएका हामीहरू नेपाली नागरिकलाई केही भनेर यहाँ आएका छौँ, तर आज सम्बन्धित मन्त्रीका जिल्लाहरूमा अलिकति पहुँच भएका सांसदहरूका जिल्लाहरूमा जसरी बजेट बाँडफाँड गर्ने कार्य भएको छ, के तपाईँलाई लाग्छ यसपछि फेरि पनि जनताका माझमा हात जोडेर भोट माग्न जाँदाखेरि हामीले यही 5 वर्षका गतिविधि र यिनै बजेटहरू यिनैका आधारमा नेपाली जनताले हामीलाई पत्याएर भोट दिनेछन्? दिने छैनन्।
यदि नेपाली जनताले विवेक प्रयोग गरे भने दिने छैनन्। र जुन किसिमको बहस सम्मानित सदनमा केही दिन अगाडि भयो, त्यो बहस यदि निरन्तरता हुने हो भने सम्मानित सभामुख महोदय मार्फत भन्न चाहन्छु, म चाहिँ नेपाली जनतालाई अनुहार देखाउने हैसियतको रहने छैन। त्यसकारणले यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाहहरू महत्त्वपूर्ण बनुन् भन्ने कुराको ध्यान आकर्षण गर्न चाहन्छु र आफ्ना दलका तर्फबाट म यसको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यममा आएका विषयलाई लिएर नै हामी कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ, त्यसको फ्याक्ट चेक गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ। मैले निर्ममतापूर्वक भन्नै पर्छ, केही, सबै होइनन्, केही सञ्चार माध्यमहरूमा कयौँ व्यापारी व्यवसायीहरूले लगानी या विज्ञापनबाट प्रभाव पारेका छन्। यो सत्य हो। बोल्न धेरैजना किन डराउनुहुन्छ भने ती सञ्चार माध्यमहरूले गलत लेखिदिँदा आफ्नो छवि बिग्रन्छ भन्ने डरले कयौँ मान्यहरू बोल्नुहुन्न, तर त्यसो भन्न मिल्दैन। त्यसैमा आएको समाचारले संसदमा हङ्गामा मचाइरहँदाखेरि त्यो जसले समाचारलाई प्रभावित पार्न खोज्यो कुनै व्यापारी, उसले कति रमाइलो मान्दो हो। यो सदन कुनै एउटा हेडलाइनमा उचालिने ठाउँ होइन, त्यसको वास्तविकता जाँच गर्नुपर्छ, त्यसलाई परख्नुपर्छ, अनि त्यसपछि आवश्यक भए मात्र सदन घेरिनुपर्छ, सदनमा हो हल्ला गर्नुपर्छ। यो मैले आफैलाई बढी प्राथमिकता दिएर भनेको, मैले कुनै दललाई भनेको होइन। हाम्रो दल पनि यसमा सहभागी छ। त्यसकारणले हामी केही नयाँ गरौँ भनेर आएका दलहरू हामी पुरानै शैलीमा गयौँ र हामी पनि त्यही रोगमा लाग्यौँ भने मैले अघि भने जस्तै हामीले प्राप्त गर्ने भनेको यी गाई र भैँसीका अथवा भैँसी र राँगोका कुराकानी गऱ्यौँ भने अन्त्यमा हामीले प्राप्त गर्ने भनेको त्यो गोबर बाहेक केही पनि होइन। मैले सम्मानित सदनलाई यो कुरा जानकारी गराउनै पर्नेछ। सम्मानित सभामुख महोदय, यस सदनमा हामीले नेपाली जनताका लागि नीतिहरू बनाइरहँदा र विशेष गरेर बजेटमा प्राथमिकताहरू छुट्याइरहँदा हामीले छुट्याएको प्राथमिकताले आम नागरिकको जीवनलाई छुन सकेनछ भने, आम नागरिकको दैनिकीलाई प्रभाव पार्न सकेन भने हाम्रो लागि त्यो दुर्भाग्यको विषय हुन्छ। सरकारले विदेशमा रहेका नागरिकका लागि पनि अब भोटिङ राइट्स दिने, विदेशमा रहेका नेपाली नागरिकले पनि भोट हाल्न पाउने अधिकारको सुनिश्चितता गर्ने भनेर भन्यो। तर कहाँ छुट्याउनु भयो अर्थमन्त्रीज्यू बजेट? त्यसका लागि लगत सङ्कलन गर्न जानु पर्ला, निर्वाचन आयोग विदेशमा रहेका नेपालीहरूको बारेमा जानकारी लिन जानुपर्छ। त्यसका लागि कहाँ कतै मैले बजेटमा कतै मैले देखिनँ कि, मलाई क्षमा गर्नुहोला, तर त्यसलाई तपाईँले भन्नलाई त भनिदिनु भयो होला, तर प्राथमिकतामा राख्नु भएन। हामी फेरि पनि भन्न चाहन्छौँ, यो देशमा भविष्य नदेखेर विभिन्न कुरीतिका कारणले, हामीले भोग्नु परेका व्यथितिका कारणले मुलुकमै केही गरी खाउँ भन्ने अवसर नपाएर बाध्य भएर विदेश बसेका नेपालीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ, भोट हाल्न पाउनुपर्छ। त्यसलाई प्राथमिकताका साथ राखियोस्। म माननीय अर्थमन्त्रीज्यूलाई विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने अधिकारको सुनिश्चितताका लागि कति बजेट छुट्याउनु भएको छ, के व्यवस्था गर्नु भएको छ, म त्यसको लागि पनि जवाफ चाहन्छु। र जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने जस्तो निर्णय, गलत निर्णय सच्याइयोस् भन्ने कुरा पनि म भन्न चाहन्छु। किनभने संवैधानिक निकायहरूलाई, हामीले त्यसका काम कारबाहीहरूलाई यदि ध्यान दिएनौँ, तिनको स्वच्छतामा हामीले प्रश्न खडा गऱ्यौँ र त्यसलाई सरकारका मार्फत या कुनै मन्त्रालयका मार्फत ल्याएर राखिदियौँ भने त्यो साँच्चै नै दुर्भाग्यपूर्ण हुनेछ। त्यसकारणले यसलाई पनि पुनर्विचार गरियोस्। खर्च कटौतीका नाममा हरेक विषयलाई यसको गम्भीरता, त्यसको महत्त्व नबुझिकन गरियो भने त्यो साँच्चै नै दुःखद हुनेछ। म सम्मानीय सभामुख मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले बजारमा देखिएको वित्तीय सङ्कट, आम नागरिकले भोगेको वित्तीय सङ्कटलाई सम्बोधन गर्ने र त्यसमा उत्साह छर्ने किसिमका कुनै पनि कार्यक्रमहरू हामीले देख्न सकेनौँ। आज एकपछि अर्को सटरहरू बन्द भएका छन्। आज कयौँ व्यापारी व्यवसायीहरू बैंकको चर्को ब्याज तिर्न नसकेर कयौँ व्यापारी व्यवसायीहरू आत्महत्या गर्ने अवस्थासम्म पुगेका छन्। मेरै निर्वाचन क्षेत्रमा शङ्कर कणेलले आत्महत्या गर्नुभयो र उहाँको सुसाइड नोटमा लेखिएका कुराहरू गम्भीर छन्। यस्ता धेरै समस्याहरू देखिएका छन्। आज प्रत्येक 3वटा सटरमा एउटा सटर बन्द भएको अवस्था छ। आज सहकारीहरूका कारणले गर्दाखेरि जुन किसिमको बिल्लीबाट मानिसहरूको भएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन नगर्ने भयो भने धेरै मानिसहरू सडकमा आउन बाध्य भएका हुन्छन् र बेवस भएर यो मुलुक छोडेर विदेशमा रोजगारीका लागि जानुपर्ने अवस्था सिर्जना हुन्छ। अनि विदेशमा रोजगारीका लागि जानु पर्दाखेरि विदेशमा भएका हाम्रा राजदूतावासहरूको संयन्त्रले लाखौँको सङ्ख्यामा भएका नेपाली नागरिकहरूलाई सम्बोधन गर्नै सक्दैन। यहाँ
केही गरौँ भन्दा गर्न पाएका छैनन्। देशै छोडेर जाँदा परदेशमा पनि दुःख पाएर बसेका छन्। मुलुकको समाजको वास्तविक समस्यासँग हाम्रो नीति, हाम्रो बजेट, हाम्रो कार्यक्रम कसरी अलग हुन सक्छ सभामुख महोदय? समाजको चरित्रभन्दा, समाजले भोगेको पीडाभन्दा हामीले यहाँ गर्ने डिस्कसन, तपाईँ हामीले गर्ने संवाद कसरी फरक हुन सक्छ सभामुख महोदय? समाजले भोगेको पीडालाई मलम लगाउन नसक्ने गरी हामीले गर्ने संवादको के अर्थ हुन्छ सभामुख महोदय? त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत कि नेपाली जनताको पीडालाई, नेपाली जनताले आज भोगेका समस्याहरूलाई त्यसलाई महसुस गरेर, त्यसलाई लिपिबद्ध गरेर हामीले बजेटमा ध्यान दिनुपर्छ। र अन्त्यमा आगामी वर्षका लागि हामीले यसो गर्न सक्छौँ कि सानो एउटा सुझाव सहित म बिदा माग्छु। बजेट बन्नुभन्दा 4-5 महिना अगाडि हरेक राजनीतिक दलका अझ विषयविज्ञहरू छन् भने उनीहरूलाई सहभागी गराएर प्राथमिकताका क्षेत्रहरू छुट्याउँ। कुनै पनि राजनीतिक दलले भोट माग्दाखेरि शिक्षा गुणस्तरीय र स्वास्थ्य आम नागरिकको पहुँचमा भनेर हामीले भोट मागेका हौँ नि। हाम्रो घोषणापत्रमा, हाम्रा वाचापत्रमा बाकाइदा लेखिएको छ नि। नेपालको संविधानले पनि त्यो अधिकारलाई सुरक्षित गरेको छ नि। भनेपछि के सत्तापक्ष के विपक्ष कसैको विमति होला र? हामीले कस्तो शिक्षा नीति बनाउने? आउनुहोस् सबै राजनीतिक दलका साथीहरू एक ठाउँमा उभियौँ र एउटा साझा शिक्षा नीति सरकारलाई हामीले रेकमेन्ड गरौँ। किनकि तपाईँले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भन्नुभएको हो, मैले भोट माग्दा पनि नेपाली जनतालाई राम्रो शिक्षा दिन्छु भनेको हुँ। अनि यहाँ राजनीति कसरी भयो? तपाईँको जिल्लाका बाटोहरूमा भोट हालेपछि अब तपाईँ यहाँ कुनै नेताको जिल्ला अथवा गाउँठाउँमा बाटो पुर्याएर भोट माग्ने दिनको त अब अन्त्य गर्नुपर्छ हजुर। सिङ्गो देशलाई हेर्नुपर्छ। अब त त्यसरी चल्दैन बाँडेर। यो नागरिकको स्वास्थ्यका लागि आवश्यक पर्ने हेल्थ केयर बिल कस्तो हुनुपर्छ? सबै राजनीतिक दलका 101 छानेर एक ठाउँमा बसौँ बजेट बन्नुभन्दा करिब 4-5 महिना अगाडि र हामी साझा अवधारणा बनाऊ र त्यसमा एउटा कमन कमिटमेन्ट गरौँ। त्यसलाई सरकारको शिक्षा नीति बनाऊ। कोही विपक्षमा हुने छैनन् किनकि सबैको अपनत्व हुनेछ। त्यसै गरी स्वास्थ्यका विषयमा कुराकानी गरौँ, अफोर्डेबल हेल्थ केयरका बारेमा हामी कुराकानी गरौँ र सबै दलका माननीयहरू अझ विषयविज्ञहरूलाई राखेर र आवश्यक परे नागरिक समाजबाट पनि विषयमा विज्ञता हासिल गरेका मानिसहरूलाई ल्याएर यो देशको स्वास्थ्य नीति कस्तो हुन्छ भन्ने कुरामा बहस गरौँ। 5 महिना अगाडि बहस गरौँ र त्यस बहसबाट निस्किएको निष्कर्ष, चाहे त्यो मुखमा त्यो निष्कर्ष निस्किएको भोलिपल्ट सरकार ढलोस्, जसुकैको सरकार बनोस्, सत्ता पक्ष प्रतिपक्ष बनोस्, प्रतिपक्ष सत्ता पक्ष बनोस्, तर त्यो नीति फेल हुनु भएन। यदि नेपाली जनतालाई हामीले हृदयमा राखेका हौँ, साँच्चै नै यो देशको मुहार फेर्नका लागि यहाँ आएका हौँ भने यो काम गरौँ। होइन आफ्नो र आफ्नाका मुहार फेर्न आएको हो भने यसै गरी चलाउँ, 5 वर्ष बिताउँ, तर हामी चाहिँ अनुहार देखाउन लायकका हुने छैनौँ। देशको मुहार जस्ताको तस्तै, तर राजनीतिज्ञको मुहार कति धेरै चम्किलो भएको छ हेर्नुहोस् त। किनकि हामीले जनताका मुद्दालाई चुनावका बेलामा मात्र सम्झ्यौँ, चुनाव पछाडि बिर्स्यौँ। म सम्पूर्ण माननीय सदस्यहरूलाई सत्तापक्ष प्रतिपक्ष जहाँ रहनु भएको छ म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकमा पनि हामीले भन्न खोजेको त्यही हो। ओनरसिप यहाँ छलफल हुन पाएको भए सम्भवतः त्यसमा भएका बुँदाहरूमा अथवा छुटेका विषयहरूमा छलफल गर्न सकिन्थ्यो। यहाँ भएका कुनै पनि दलका मान्य सदस्यहरूले नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुन परोस् भन्ने कुरामा मत हाल्नै सक्नुहुन्न। कसले सक्नुहुन्छ र? विमति कसैको पनि हुने छैनन्। तर सबैले अपनत्व महसुस गरी सही ढङ्ग र सही बाटोमा आएको भए अहिले सम्भवतः सम्मानित अदालतमा गएर त्यो अड्किने थिएन। अनि त्यसको दोष केही दलहरूले लिनु परेको छ, वास्तवमा होइन। नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने कुराको विरोधमा, त्यसको विपक्षमा कोही पनि नेपाली हुनै सक्दैन। तर त्यसभित्रको अन्तर्वस्तुमा पछिसम्मलाई सोचेर संवेदनशील विषयहरूमा यो सदन जहाँ नयाँ माननीयहरू र नयाँ राजनीतिक दलका रूपमा हामी पनि आएका छौँ, हामी पनि यसमा सहभागी हुन चाहन्छौँ अनि हामी पनि यो छलफलमा सहभागी हुन चाहन्छौँ, अन्तर्वस्तुमा कुराकानी गर्न चाहन्छौँ र त्यो विधेयकले छुटाएका तर महत्त्वपूर्ण विषयमा हामी योगदान दिन चाहन्छौँ र इतिहासलाई त्यो दस्तावेजमा हामी पनि सही साक्षी हौँ भनेर भन्न चाहन्छौँ। हामी पक्षमा छौँ। हामी जन्मसिद्ध नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी सम्पूर्ण योग्य नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने कुराको पक्षमा छौँ। हामी त्यो बहसमा सहभागी हुन चाहन्छौँ र पछिसम्म यो मुलुकलाई हित हुने विषयमा सहभागी मात्र हुन चाहन्छौँ। सम्मानित सदनमा आज मैले यति कुराहरू राखेँ। मलाई विश्वास छ हामीले गरेका बहसहरू केवल बहसका लागि होइनन्। हामीले भनेका यी शब्दहरू, हामीले प्रकट गरेका हाम्रा धारणाहरू केवल यतिकै एउटा धारणा राख्नलाई गरिएका विषयवस्तु होइनन्।
विशेष गरेर यसपटकको संसदका सबै जस्तो सेसनहरूमा सबै जस्तो विषयहरूमा आम नागरिकको चासो तुलनात्मक रूपमा अघिल्ला वर्षहरूको भन्दा बढी भएको एउटा डाटाले बताएको छ। अर्थात् नेपाली नागरिकहरू तुलनात्मक रूपमा नेपालको संसदमा भइरहेको बहसलाई अचेल अत्यन्त गम्भीरताका साथ हेरिरहेका रहेछन्, एउटा अध्ययनले त्यो बताएको छ। यस्तो चासोको विषय बनेको यो सदन हाँसोको विषय नबनोस्, महत्त्वपूर्ण निर्णयहरू आउन सकुन् र एक अर्कामा सहकार्य गर्दै संसदीय मर्यादालाई कायम राख्दै बहसहरू कायम गरेर मुलुकका लागि केही चिज दिन सकियोस्। र यो 5 वर्षमा जसरी भनिन्छ नि, हामी हाम्रो जीवनको 5 वर्षलाई पल्टाएर हेऱ्यौँ भने 5 वर्ष अगाडि हामी कहाँ थियौँ र 5 वर्ष पछाडि हामी कहाँ छौँ भन्ने कुरा हामी सजिलै हेर्न सक्छौँ। व्यक्तिको जीवनमा 5 वर्षको धेरै ठुलो महत्त्व हुन्छ, देशको जीवनमा पनि त्यो 5 वर्षको अझ धेरै महत्त्व हुन्छ। त्यसकारणले हामी यो सदनको जब अन्तिम दिनमा यहाँ बोल्नेछौँ, अघि मैले भने जस्तै हामीले विशेष गरेर देशको टड्कारो समस्यामा रहेका नागरिकको स्वास्थ्यमा यो 5 वर्ष सदनभित्र आएर हामीले के गर्यौँ त्यो भन्न पाइयोस्, त्यसपछि निर्वाचित हुने मान्यज्यूहरूलाई बुझाउन पाइयोस् हामीले यो देशका लागि यति गर्न सक्यौँ, बाँकी तपाईँको जिम्मा भन्न सकियोस्। अघिल्लो सदनले हामीलाई के बुझायो? आज अघिल्लो सदनले बुझाएका कयौँ भ्रष्टाचारका काण्डहरू काँधमा बोकेर हामी हिँड्नु परेको छ। त्यसको निराकरण गर्नु पर्दाखेरि यहाँ एउटा दलको नाम आयो भने अर्को दलले विभिन्न बहानामा बार्गेनिङ गरेर त्यसलाई विषयान्तर गर्न खोज्ने हो कि भन्ने आशंका पैदा भएको छ। एउटा विषय उठ्छ, त्यसपछि त्यो विषय सेलाउँछ, अर्को विषय उठ्छ। कता कता आशंका पैदा भएको छ। मैले भनेको थिएँ कि कहीँ पुराना राजनीतिक दलहरू एक अर्काको पोल खुल्ला भनेर आत्तिएका त छैनन्, विषयान्तर गर्न लागिरहेका त छैनन्। हामीलाई डर भएको छ। नेपाली जनताले नयाँ म्यान्डेट दिएर पठाएको राजनीतिक दलका रूपमा हामी पुराना माननीयज्यूहरूबाट सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। तपाईँको राजनीतिक लडाइँ र तपाईँको राजनीतिक इतिहासको मानमर्दन गर्ने हाम्रो ध्येय कहीँ पनि छैन। कुन सङ्घर्षले तपाईँले आज यो दिन ल्याउनु भएको छ? हामी त सजिलै राजनीतिमा आयौँ। साँच्चै भन्नुपर्दा हामीलाई राजनीतिमा त्यो सङ्घर्ष गर्नु परेन। तपाईँहरू त राज्यले लखेटेको, राज्यले मार्छु भनेको, भूमिगत बस्नु परेको, जेल जीवन बिताउनु भएको, त्यति ठुलो सङ्घर्ष गरेर तपाईँहरूले यहाँ ल्याउनु भएको छ। हामीलाई गर्व छ तपाईँहरूप्रति। तर गर्व गर्न लायक, तपाईँको इतिहासमा गर्व गर्न लायक वर्तमान भइदियोस् भन्ने मात्र हाम्रो चाहना हो। एक अर्काप्रतिको वैमनस्यता, एक अर्काप्रतिको तिक्तता सम्मानित सदनमा तपाईँहरू उखिरहँदा हामी के हेर्ने, मुस्कुराउने कि ताली पड्काउने कि ढ्याप गर्ने कि मुख छोप्ने, त्यस्तो अवस्था हामीलाई सृजना नगरिदिनु होला। किनकि नेपालको राजनीतिमा तपाईँले दिनुभएको योगदानको हामी कदर गर्न चाहन्छौँ। हामी त्यो पुस्ता बन्न चाहन्छौँ जो अघिल्लो पुस्ताले गरेको राजनीतिक योगदानको उच्च मूल्याङ्कन गर्न सकोस्। तर सम्मानित सदनमा एउटा पार्लिमेन्टको डिग्निटीलाई नै हल्लाइदिने किसिमका गतिविधि हुँदाखेरि कता कता हामीलाई पनि त्यो रोग सरे जस्तो पनि कहीँ दिनमा भयो। हामी त्यो रोग सार्न चाहन्नौँ मान्यज्यूहरू, हामी त्यो रोग सार्न नै चाहन्नौँ। हामी तपाईँलाई त्यही सम्मानित स्थानमा राख्न चाहन्छौँ जुन सम्मानको तपाईँहरू लायक हुनुहुन्छ। हामी नयाँ पुस्ताका राजनीतिज्ञहरूलाई तपाईँहरूले एउटा यस्तो संस्कारको विकास गरिदिनुहोस्, एउटा यस्तो संस्कार दिनुहोस् ताकि हामी भोलि पनि गर्व गर्न सकौँ कि हामीले यो तपाईँबाट सिकेका हौँ। हामीले नेपाली कङ्ग्रेसबाट सिक्यौँ, हामीले नेकपा एमालेबाट सिक्यौँ, हामीले नेकपा माओवादीबाट सिक्यौँ भनेर हामीले भन्न सकौँ, मधेसवादी दलहरूबाट सिक्यौँ, जसपाबाट सिक्यौँ भन्न सकौँ, हामीले नेताहरूको नाम लिएर भन्न सकौँ यी नेताहरूबाट हामीले सिकेको हो नि भन्न सकौँ। तर हामीले, माफ गर्नु होला, म क्षमा चाहन्छु, पछिल्ला केही गतिविधिहरूलाई हेर्दा हामीले चाहिँ उल्टो कुरा सिक्छौँ कि हामीलाई पो त्यो रोग सर्छ कि भन्ने डर पैदा भएको छ। म सभामुख मार्फत सम्मानित सदनलाई यति भन्न चाहन्छु कि नीति कार्यक्रमहरू भन्दा, कानुनहरू भन्दा, बजेटहरू भन्दा नेपाली जनतालाई मूलधारमा राखियोस्, देशको वर्तमान समस्यालाई मूलधारमा राखियोस्। वैदेशिक रोजगारीले गाँजेको यो देश यसका मूल समस्याहरूलाई मध्यनजर नराखिकन त्यसलाई नजरअन्दाज गरेर आँखा चिम्लिएर कहीँ पनि पुग्न सकिँदैन। त्यसकारणले नागरिकको स्वास्थ्य, नागरिकको शिक्षा र सामाजिक न्यायका पक्षमा उभिन सक्ने बनोस् बजेट, यही भन्न चाहन्छु। र म जाँदै सभामुख महोदय, मैले अघि एउटै दर रेट भएको यो डकुमेन्ट म शीर्ष नेताहरूलाई म उपलब्ध गराउन चाहन्छु। यसले देखाउनेछ 24.37% जुन मैले डाटा प्रस्तुत गरेँ त्यो म अझ स्पष्ट हुने गरी एक एकवटा प्रमुख राजनीतिक दल र अर्थमन्त्रीज्यूलाई जाँदै हस्तान्तरण गर्नेछु।